तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट ए पल्टनको रनु खानु बन पाखा न्यौली बासली ए बम गोलीको साथ ये मेरी प्यारी समराई लागली ये घर की समझ्याका बेला बन पाखा न्यौली बासली ये काझाउ काली रात ये मेरी प्यारी समराई लागली ये काझाउ काली रात ये मेरी प्यारी समराई लागली ये कहिले पूर्व कहिले पश्चिम बन पाखा न्यौली बासली ए गणगुल्मको काज ये मेरी प्यारी समराई लागली ए बाल बच्चा की याद आउँछे बन पाखा न्यौली बासली ए पर्दाखेरि साज ये मेरी प्यारी समराई लागली ए पर्दाखेरि साज ये मेरी प्यारी समराई लागली। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका भिटका पर्खाइमा बसिरहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन केतिर है श्रोता सङ्गी कार्यक्रम ढोका भेट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजेलाई है पौने 9 बजेसम्म तमरोई प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्ज पश्चिम नेपालमा इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै प्रसारण हुन्छ। भाषा संसारकी सिक्दु रे आफ्नी भाषा नबिसद्दो ढोकाभिटको मान्यता हो। तसरी डोटेली भाषा साहित्यको विकास गद्यलाई ढोकाभिटको उद्देश्य छ देख्या हामीले डोटेली भाषा साहित्यका 4 विधालाई समेट्य गरिराख्यौँ ढोकाभिटमा गीत कविता गजल मुक्तक। यिन 4 विधा मध्ये तमले लेखभरलाई पठाउन सकन्छौ। आजकी बसाइमा कार्यक्रममा सहभागिता जनाइबर तमले आफ्नै डाकामा वाचन गद्यले वाचन गद्द सक्देऊ गौन्याले गाउन सक्यौ। झट्ट रेडियो खोलिदियो भन्न चाहनौ क्याकि भोल प्रभातै धारामा पानी भरन्ज्या पल्ला घरका बौजूले ओल्ला घरका काकीले तल्ला मल्ला घरका हुन्यानलाई बेलतला ढोकाभिटमा कति निकी कुरडी हुन्नाथे निका कोसेला लेबर कति निका सङ्गी आइरहेथ्या भने ए बेल त मैले ढोकाभिट सुन्नै छोटाया खानै पकाउनमा रह्यो गोठपातै गद्दामा रह्यो सागपातै कुल्याउनमा रह्यो सौडा सुँगरै पौरिउनमा रह्यो भनेर तमुनलाई पस्ता पड्न सकन्छ। तपाईँ रेडियोको सुयो इथउथ खसड्किरहेछ भने तँलाई झट्ट घुमाइबाट 99.2 मेगा हर्ज खाइ पुर्याइदियो भन्न चाहनौ।
अहिले जोसँगै ढोकाबेट सुन्नका लेखा रेडियो खोलिबर बसिरहेछौ तमारा अडौसी पडौसीले रेडियो खोल्न बिसर्यान भने उनलाई आजले ढोकाबिट आइगयो झट्टु रेडियो खोल पासा सकिजाने हो भन्बर देख्या जानकारी गराइदियो खुसुक्क कनाइ नभेबर देख्या पडोसीका मोबाइलमा मिस कलले हान्दियो ट्याक्क कनाइ सम्झिन सक्कान ढोकाबिट आइगयो कि भन्बर देख्या आज तमसित साधुखा गरिदिउँ हाँसी मजाक ठट्टा गरिदिउँ आज कि बसाइमा दिनभर लागि कि थगाइलाई मेट्या प्रयास गरिदिउँ सबैले देख्या सहभागिता जनाइदियाले हाँसी मजाक ठट्टा गरिदियाले निकी निकी कुराकानी गरिदियो भने भौती स्वाइलोलै हुने त्यो नचिक नचिक आशा सबैलाई चुल्यानी उतो आज कि बसाइमालै तमले उने बाटो 98 69 83 13 13 हो इसैबाट आया काहीँ नहराइबर ढोकाबिट गद्दाकी लेखा यहीँसम्म पुग्यो तम हमारी भाषामा कुराकानी गर्ला हमारा गाउँघरमणि बोलिने बोली भाषालाई बोल्ला हम आइनसानीको प्रयोग गर्ला कार्यक्रम ढोकाबिटमा तमलाई बताइहाले उने बाटो रे कार्यक्रम ढोकाबिटका दारु गाड्डौँ व्यापारिक सन्देश बठे मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्यमा आफ्नै मान्छे ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुरौ एकै फिट मेरी भणी कुराले ध्यान दिइबर सुन्दिया हा दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हा थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15 है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडन नौन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजाइन ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो छाड्ला दा तोले भन्न त भनाल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झन बतामुन कहाँ हो झान लौ तसुबे सुनपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टक टकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हन्यो भौती जानकारी की लेखा दोकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935 विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नाइ गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन
हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भने काहीँ जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिने, गोजिन रुपियाँ कम भया झिक्क सकिने, बढ्ता भया जमा गर्न सकिने र बिना रुपियाँ खाता खोल्न सकिने नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्रले ताइमा छ। एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ। झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, मोबाइल 98 63 090 060। श्रोतासँगै आजकी लेखालाई कार्यक्रम ढोकाबेटका दारुगाडा भौती मिठा व्यापारिक सन्देशबाट ब्यालु नगरबाट तमसित ढोकाबेट गद्दातिर लाग्छनौ। ढोकाबेटका अगौत्यासँगै कोही आइग्या भन्भर नवीनजी पल्ला खण्डबाट हात हलाउन नाथ्या देख्या। सुरुमा अगौत्यासँगै उन त आया हुन् आइबरलाई देख्या छुट्टीबाट निस्क्या। आज तमले डोटेली भाषाका गीत गजल मुक्तक र डोटेली भाषाका कविता वाचन गर्न सक्देऊ भने डोटेली भाषाका गीत तमले डाकु हालिबर गाउनै सक्यौ। यही बेला कोही सँगै आइग्या कहाँबाट को आया। हजुर नमस्कार। कापल बाकी कालो भयो, कापल बाकी कालो भयो, भयो रेट बागी लाल, रेट बागी लाल, को बैरी बाटाइमा बस्यो, को बैरी बाटाइमा बस्यो, बस्यो बाग्राटीको कालो, बाग्राटीको कालो, बटै टाइ पुजी गयो मेला, मेला पुजी गयो मेला, इज्जत ठुलै पूजा नानो, इज्जत नानो पूजा ठुला, नेपालका नेता, नेपालका नेता। हेलो दादा नमस्कार। हजुर नमस्कार। कहाँबाट को बोल्ला छौ? म सुर्नया 5 बेलु दादा। बेलुजी निका छौ त? दादा तुम छ निका? हमलाई निकाइ छौँ। घरमा नि सबै निका छन् ब? ठिक्क छन् दादा। टमाटा सिरिस्टाएर मजा निका छन् त। यहाँलाई सबै निकाइ छन् भन्नु पर्यो बेलुजी। तमले सुरुमा ठाडी भाका सुनाइदिया, तमलाई भौती भौती धन्यवाद दिया। अब छुट्टिनु हाँ? लौ दादा नमस्कार। लौ पनि नमस्कार। बेलु मडै सुर्नया 5 बटे आइरहेको थियो। भौती भौती धन्यवाद दिए। तमले ठाडी भाका रन्कुन सक्यौ, खेल्लोने भाका रन्कुन सक्यौ, डोटेली भाषाका कविता लेख्दा हुन्छ भने तमले कवितालाई वाचन गर्न सक्देऊ। आजकी बसाइमा गाउन सक्यौ। पक्कालै आया कार्यक्रम ढोका बेटामा सबैलाई चुल्या न्युतो छ देख्या। हामीले आफ्नै भाषा बोल्नु कार्यक्रम ढोका बेटामा ओल्ला पल्लासित तल्ला मल्लासित इष्टमित्रसित जसरी ढोका बेट हुन्छ हम साधुखा गर्दौँ, ऐन सान्यको प्रयोग गर्दौँ, तसरी कनाइ ढोका बेटमालाई ऐन सान्यको प्रयोग गरिदियाले बहुतै निकुलै हुन्छ। हम आफ्नै बोली भाषा बोल्नु त मलाई थाहै छ। पहिलेका दिन इज्या भन्थ्या, बाबा भन्थ्या, काका काकी भन्थ्या, दाई बाउजू भन्थ्या, फुपू पुसाई भन्थ्या, कैँसी कुसुवा भन्थ्या देख्या। आज बोल तन शब्द हराना हराना जन्नारायण पश्चिमकी संस्कृति जसरी भितरिना जन्ना छे तसरी हमारा मौलिक शब्द हराइबर पश्चिमका जो शब्द छन् तन भाषामा बोलिने शब्द छन् तनरो प्रयोग हमारा भाषामालाई झिक्क झिक्क बढ्दा छ। हामीले आफ्नै भाषा बोल्ने प्रयास गर्यो भने पक्काले हमारी बोली भाषा जोगी नै हो। यो एकजनाले मात्रै गरिबलाई के हुने बालो नै हुनु, कियाकि यो सबैले आफ्ना क्षेत्रबाट हात उठाएर देख्या पक्काले भाषा संस्कृतिकी लेखा केन फाइदा पुग्न सकन्छ। पल्ला खण्डबाट हात उठाउनलाई पस्क्या मैले जोर कसिरियो भाषा संस्कृतिकी लेखा भन्नारायण पल्ला खण्डका मुख्य देख्या। यी बेला कहाँबाट को आया? हजुर नमस्कार।
कालो काट्या जुकिया चले मालु पात छुट्टी जनम थात स्कुल का वरिपरि बाजाका रुखनु मालु पात छुट्टी जनम थात मास्टरजी पढाउने छन् हम क्या का दुख्छनु मालु पात छुट्टी जनम थात चकना काट्ला जमी गली टुपा छेक्ला मालु पात छुट्टी जनम थात सँगै थिया अहिले एक्ला मालु पात छुट्टी जनम थात। हेलो दादा ढोक दिया। हजुर भाग्यमानी भया कहाँबाट को बोल्ला छौ? जनपा 7 बजे पुष्पा शर्मा बोल्ला छु। पुष्पाजी निका छौ त? निका छौ तम सब निका। हमलाई निकाय छौ। घरमा इजे बाबा भाइ बहिना सबै निका छन् भ? सब निका छन् त सन्द 7 स्टार सब मौजौ निका। हमारा मौजौ सबै निकाय छन् भन्नु पडन्छ। हम पढाउने मास्टर छन् हम क्याका दुख छन् हुन्ना थिए देख्या। हजुर अहिलेका बहुत जसा विद्यार्थीलाई मास्टरका दुख छन् पढ्दाकी लेखा अल्छीको दान्द्री जीवलाई तम गुरु भक्त विद्यार्थी रहेछौ। हजुर दादा। पुष्पाजी हजुर और खानपिन खाया अब? के भने दादा? खानपिन खाया नै भने? खायो तम भी खाया अब। हामीले थोक्काइ पासा खन्यौ देख्या पल्ला खण्डका मित्रले पकाएबर नान जौलु माज लाएबर तसो घोच्चो पड्डे हो आज। हजुर खाली मुसुक्कु कना हसार्यान मात्तरी पल्ला खण्ड बठेर अब जिगत देनास त तार लौने जसा नाइ थिन। हजुर तसो नान पकाएबर बेड पडलो पहिलो तमलाई बहुती धन्यवाद दिया पुष्पाजी। आउने दिन मलाई उना रया छुट्टिनु नमस्कार। ल नमस्कार। पुष्पा शर्मा दशरथचन्द्र नगरपालिका 7 बठे आएर थिए नाना बहिना देख्या बहुत खुसी लागन्छ। तोती बोली सुन्न मिलन्छ देख्या मिठी मिठी ट्याक्क कनाए बहुती मिठी बोली हम सुन्नु पाउनु। नाना भाइ बहिनीले कार्यक्रम ढोका भेटमा फोन लगायो भने उनसित सकेसम्म बाल मनोविज्ञानलाई बुझ्ने प्रयासले गर्ला भन्न चाहन्छु। कार्यक्रममा यी किसिमका प्रतिभा जो लुकबर रहिरहन् हमारा गाउँघरमा देख्या कोही हुन सक्छन् कि विद्यालयका कार्यक्रमलाई उत्कृष्ट भएका निका गौन्या डाकु भएका सङ्गी हुन सक्छन्। फोन नलागिबडले कलागलालाई तसै थन्किबर राखेको अवस्था हुन सकन्छ। कार्यक्रममा तमले फोन लायो 98 69 83 13 का बाट तमले सहभागिता जनाई भने पक्कालै अहिले ढोकाभिट सुन्नारेका लाखौँ श्रोता सङ्गी कि मैले तमरो डाकु सुन्न सक्यान्। ए बेला कोही सङ्गी आइग्या कहाँबाट को आया भन्ना थिए उनलाई छुट्टीबाट निस्के देख्या आज थोक्काइ उनी बाटामा बाढ पड्या जसो छ क्या कि गडेङ मडेङ हुन्ना छे। अब आजभोलको मौसमलाई तस्तोसै हुन्ना छ देख्या बासा खडबडै गदियो। अब के दिन त पच्चा उभा बर्ताय सताउँछ र मौसम अनुसार अब लाइन लिँदै जाँडा लिएको सब देख्या आज थोक्काइ गडबडै छ रे। आज कोही आइग्या। हजुर नमस्कार। हेलो दाइ नमस्ते। हजुर नमस्कार। कहाँबाट को बोल्ला छौ? म पाटन 7 बजे कमला निका बोल्ला छु दादा। कमलाजी निका छौ त? निका छु भन्नु पर्यो बुदा त तम छ त निका। हमलाई निकाय छौ। घरमा सबै निका छन् ब? सब निका छन्। तमरी मौजो छन् त सबै निका। हमारा मौजो सब निकाय छन्। कमला के भन्या हो तुमले? कमला बयानी। हजुर हजुर बयानी भन्या त? हजुर हजुर कमलाजी हजुर। और घरमा सबै निका छन् ब? सब निका छन् भन्नु पर्यो दादा। खाना खाया ना। हामीले खानपिन अब थोक्काइ पासा खनपड्यो देख्या अहिले तमसित कुराडी कहानी गर्न सके खने मन त हमलाई लाग्गु कि गद्यो भने। हजुर हजुर। और तमारा गाउँ घरका हाल समाचार सुना गाउँ कसा हुने जसा छन्? अहिले सालो पानी त नाइ पड्यो गाउँ उरेत नाइ तैतिर? तो पछि गया पुरा थोडा पशुलाई पछि गया भन्नु पर्यो दादा। पशुलाई पस्या हुन् त तैतिर? हजुर हजुर। जीवलाई तैतिर निकाय हुने जसा छन् अहिले साललाई? हजुर। छोरे निकेरी कनाए अब सर्कका बैरी न सताएभर जियोस् निकाय हुने जसा छन् देख्या हाँसो त निकेरी परिरहेछ खुसी भइरहेछ अरे। हजुर। आज कुशल के ल्याया? जान्नु त यार कसो प्रयास गर्दा भन्नु पर्यो दादा। ल पै प्रयास गर।
झुपारेल पानवारी है हेर पर देखिन्छ रेल पान माताको कुटिया झुपारेल पान कति भया मेरी दिदी रेल पान सात है छुटिया झुपारेल पान हालै नहाई कलको माला रेल पान धाको टुटन्छ र झुपारेल पान जानै नपराया घर रेल पान सँग छुटन्छ र हजुरहरूलाई यतिकै भन्नु पर्यो कमलाजी हजुर अर्खाका घर झनी नाइ भन्ना छौ इजे बाबा जोड लागिरह नै कसो बैशाको सम्म जुवा खोज्जाक लेखा हो त इजे बाबालाई हतार भए जसो छ कमलाजी झनी नाइ हो कसो बाबा हजुर हजुर लौ खुसी लाग्यो कमलाजी तमलाई भौती भौती धन्यवाद दिया आउने दिनमा लै उनारेया छुट्टिनु पनि नमस्कार हुन्छ दाइ नमस्ते कमला बिक पाटन नगरपालिका 7 बठे आइरहेथे भौती भौती धन्यवाद दिया उनलाई देखा निको भाका सुनाइबाट गया झुपा रेल्फा यो एक हाम्रो पुरानो मौलिक भाका पछिल्ला दिनमा हराना हराना झन्नारेको भाका हो अब देखा उदासी महिना लगभग सुरु हुन्नार्यान क्याकि बसन्त ऋतुलाई विशेष गरेर हाम्रा गाउँ समाजमा उदासी महिना भन्बर पछाड्नान यो फागुनको महिनाको जब आधा महिना सकिसके पछा वनमा देखा न्याउला कोइला बाँच्न सुरु हुनान वन पाखामा नयाँ नयाँ बोटमा देखा पालुवा पलाउन सुरु हुन्छ आरुका फुल फुल्न सुरु हुनान किर्मणाका झुलमा देखा मजासित किर्मणा फुल्न सुरु हुनान ऐसेलो फुल्न सुरु हुनान यो बसन्त ऋतु उनाइ थोक्काइ अगाडिको समयमा हमछौँ थोक्काइ दिन पासा बसन्त ऋतुकुलै आगमन हुन्नाछ जीवालै यिन उदासी महिनामा पन्तिर झाइबाट ठाडी भएका रन्कुनाको आनन्द छुट्टै हुन्छ बाँसुली बजाउनाको आनन्द छुट्टै हुन्छ पल्ला खण्डका पढ्न देखा बाँसुलीका इसारालाई गद्दार्या नवीनजी बाँसुली बजाउनलाई भौती सिपालो हुन्थे यसो मैले रन्कुन थियो कबै काहीँ भन्नार्यान अब देखा यहाँबाट रन्कुन त मुहे पुनि उनले सोचेलै तसो अब रन्कुन यहाँबाट मुहेल हो जीवालाई आइगे एकजनासँगै कहाँबाट को आया हजुर नमस्कार हजुर नमस्कार हजुर नमस्कार दादा कहाँबाट को बोल्ला छौ हजुर शैलेश शिखर चार काँडाबारी बैठे राजमती भट्ट शैलेश शिखर दार्चुला बठे हो हजुर राजमती भट्ट भन्या हो हजुर हजुर राजमती जी निका छौ त हजुर निकाय छु त निका छ त हमलाई निकाय छौ तमरा गाउँ घरमा सबै निकाय छन् ब हजुर सबै निकाय छन् कामकाज की गरन्छौ राजमती जी तम हजुर कामकाज की गरन्छौ केही नै हजुर त्यसै बसी बसाइ खाली बसी बसाय हो त स्कुलतिर नाइ जना त हजुर स्कुल नाइ पड्डा त नाइ हजुर स्कुल नाइ पड्डा तमरा काँडा पारीतिर हाम्रो रेडियो कसो सुनिन्छ हजुर ठिकै सुनिन्छ निक्केरी कनाइ सुनिन्छ मोबाइलमा झुनु लाइबर सुनुन्छौ कि उसे सुनुन्छौ नाइ रेडियो वठे सुन्दा निकै सुनिन्छ ठुलो अन्टिना छ तसो भ्याउ ब हजुर राजमती जी हजुर हजुर घरमा सबै निकाय छन् भने आफै गाउँ घरकालाई हाल समाचार तमले सुनाइहाल्या निक्केरी कनाइ मेरो डाकु नाइ सुन्नार्याको सब देखा बीच बीचमा थोक्काइ अट्किन्न छोर्पे अब कोसेली लिएर आइसौ कोसेलीको गाँठो खुनातिर लाग्गौ हजुर दादा प्रयास गर्नु सकेसम्म सुरु गर काफल पाक्या काला काला आम पाक्या सुकिला मेरा बाबा उन्याबाट को आया सुकिला मौरी उल्टी माला गई पत्थरीमा तेरी कैबाट आसाला बाबा कामै रौला हेरी हजुर दादा राजमती जी हजुर आज थोक्काइ तयारी कम गरे रहेछौ अर्का दिन निक्री कनाइ तयारी गरेर आइदिया पो हाँ ल ल
लौपै छुट्टिनौँ, नमस्कार। राजमती भट्ट शैलेश शिखर नगरपालिका 4 काँडापारी बठे आइरहेथे देखा दार्चुला बठे आया हुन्। बहुती बहुती धन्यवाद दिया, दूर बठे सम्झिदियो। ये बीचमा हम थोक्काइ बेर स्याबिस्या गरे लो नारायण देखा पल्ला खण्ड बठे नवीनजी बीच बीचमा खुस्सु कनाइ देखा सिसा बठे हेद्दार्यान इथौथ फर्किन नारायण प्रेमजीलाई हार्यान पल्ला पाँडामा बस्यान जीवालाई 2 जना हात हलुन नारायण म बठे बीचमा स्याबिस्या गद्दौ नारायण स्याबिस्या गरे लो तैपसा उनी हुँ रेडियो छाडी काई जन गया हा। विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन। हजुर हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काई जन गया हा। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या गोजिन रुपियाँ कम भया झिक्क सकिन्या बर्ता भया जमा गद्द सकिन्या रे बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हा। तमरी बलाइ छ झिक्कै जानकारी पाउनाक लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 98 63 090 060। है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडु लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो। छाड्ला दा तैँले भन्न त भनाइल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झन बतामुन कहाँ हो झान। लौ तसुबे सुणपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हन्यो। बहुती जानकारी की लेखा दोकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935। मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छे ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती। ओ मेरा हजुरौ एकै फिट मेर भणी कुरडे ध्यान दिबर सुन्दिया हा। दशरथचन्द्र नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हा। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15।
श्रोतासँगै ए थोक्काइ बेरकी स्याबी स्यापाछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भिटोमा तमैले सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबठे कार्यक्रम ढोका भिट यो कार्यक्रमलाई तम इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाटै संसारैभरि सँगै सुन्ना छौ कसैले अहिले सुन्नकी लेखा सार नाइ थी भनेलाई तम भुट्याड जन्माण्या तमले ढोका भिटलाई युट्युबका माध्यमबाटै सुन्न सक्देऊ युट्युबमा गया ढोका भिट खोज्या तमले हरेक कार्यक्रमलाई सुन्न सक्देऊ सबै कार्यक्रमलाई हामीले आज भोल युट्युबमा राख्दै गरिराख्यौँ आज तमसित कुरडकानी गद्य बसाइ भया हुनाले 98 69 83 13 13 का बाटा तमैसित साधुखा गद्दार्यौँ यो बेला कोहीसँगै जोडिया कहाँबाट को आया हजुर नमस्कार हजुर दादा नमस्कार हजुर कहाँबाट को बोल्ला छौ सँगै पाटन उपर सैनबुठे पार्वती पन्त दादा पार्वतीजी निका छौ त हजुर दादा ठिक्क छ हजुर छ आराम हमलाई निकाय छौँ अरू तमारा उपर सैनतिरका सबै निका छन् ब सबै ठिक छ दादा पाटन प 7 स्टार किमा सबै निका छ ब सबै निकाय छन् भन्नु पढन्छ मुखले खालै को सोद्धान त तल्ला मल्ला घरका सब सोद्धान दादा सब सोद्धान खाना खाया अब खाना नै खाए भने अब जौलु उमाल्लो थोक्काए पछि म अगाडिका सँगै सिल्लै भन्ना थिए देख्या दुईजना आइरहन पल्ला खण्ड लागिरहन खुर्दुरी अब तामण जिज्जी गद्दारन जौलो माझ लाया जो नाइ देखिन नारु यहाँ बठे देख्या अब अब मैले कार्यक्रममै सकभर उमाल्लो पड्यो जिजसु बेलै खोइ हालन्द भन्ने आशा गद्दो हजुर खोइ हालन्द और तमले खाया होत खाना खाया दादा म त दाब आफले खुसुक्क खुने रहेछौ अब खाया नाइ भन्बर सोध्दै रहेछौ देख्या हजुर दादा खाले हमजला आदित्य हाम्रो तल्लो घर खानु आरन थियो एक बाबु जन्मिरहेको थियो देखे अब गेदु जन्मिएको रहेछ आज ठुली खाए हम त आज गेदाका नन्नमा ठुली झरफर थी कसो बोबा ठुली झरफर थी वहाँ खाए सपोल हमले त मा शराब लै बहुती थियो त शराब ल हुनु दादा रन्ने अब हमला त केन देखाइ हम खानन केन के अब को खानै लार हैन हमले भात खाए त म लन्च सेल खाएर आइगे शराब कसै कल भएबर देख्या के तसा भया सुन्न जन बडो अब भुट्याड तसै पानी की छ देख्या बर्ता डर काले अब बर्ता तु चलन छ आज बोला अब तले खाइसकेपछि अब राम्रो मोल बसिदिए जे हुन्थ्यो र मान्छे देख्या अब गासै उछिट्टान अब समाजमा थोक्का बिकिरतिलै हुन्नास हुन्छ अब इसो भणन्जा अब कोही दुखलै माणन नफे पार्वतीजी आज नान प्रसंग आइग्यो रे हजुर और खानपिन खाइबर आया हूं भने अब रिटायर छ हमके लेखा त केन ल्याएर अब के और थपको सेल थि त कसैले एक दुई गीत छन् दादा मेरो मोबाइलमा पैसा ल कम छन् दे थोडा एक दुई गीत गाउन 10 रुपैयाँ सन्यासम त रन्काइदियो ल चेला राम्रा गरी बकाली चेला राम्रा गरी बकाली घर राम्रा से टकाली घर राम्रा से टका दाइलाई दुखी मलाई दुखीले मलाई दुखी दाइलाई दुखीले हमें कहते टकाली हमें कहते टका गाई मात्रै पालेका चौकीले गाई मात्रै पालेका चौकीले भैँसीलाई दुन चौकीले भैँसीलाई दुन चौकी ओ दादा गो तिन्दो दादाले ओ दादा गो तिन्दो दादाले गोरसलाई पुन चौकीले गोरसलाई पुन चौकी माछी मरेले माछी मरेले माछी त जिउँदैछले माछी त जिउँदैछ गोपिन्द दादाका ब्याकीले गोपिन्द दादाका ब्याकीले मलाई दिनु न्युतले मलाई दिनु न्युती मान्छे मरी स्वर्ग लोगले मान्छे मरी स्वर्ग लोगले चिता त्यहाँ नुनाइले चिता त्यहाँ नुनाइ
जति मै हौसियाए थियाली जति मै हौसियाए थियाली उसो जहान होइनाली उसो जहान होइनाई रातोती का सेटकी नाराली रातोती का सेटकी नाराली सन्नारा पैरली सन्नारा पैरली मेरे बाबा का ठुलाए घरली मेरे बाबा का ठुलाए घरली मेरे बाउजू बैरली मेरे बाउजू बैरली कालगंगा माए बगी आयाली कालगंगा माए बगी आयाली घरलाई एकाए खामाली घरलाई एकाए खामाए हिजो हैलाई प्यारो मानौली जो हैलाई प्यारो मानौली जेठाए सासू आमाली जेठाए सासू आमा हजुर दादा पार्वतीजी हजुर बीचमा एक्कै गीत तमले के न्यूता सम्बन्धी भन्ना ध्या तयको शब्द आखर फर्काउन हा हजुर टिप्पो मैले सके नब रुखै रह्यो स्याउतो चेला चेलका ब्याबर त कि दिउँलो तमलाई न्यूतो हा मोद बुढिया भव आज कुमारी सोचन छौ कसो भव हजुर दादा हजुर अब नातिको बिहा चेला चेलीको देखा के भन्ना रे अब म तसा उमा पुग्छ क्या मान्छे पार्वती जी रेन्ड्री अब तमलाई भौती भौती धन्यवाद दिए पो उनी दिनमा लय उनारे छुट्टिनु पो नमस्कार हजुर दादा नमस्कार ऊपर सैनीबठे पार्वती पंत आएर थिए भौती भौती धन्यवाद दिया ऊपर सैनी भन्न जहाँ कहाँ हो भनेर जनसोचे यहाँ पाटन नगरपालिका 6 अन्तर्गत पढन्छ हम कार्यक्रम ढोका बिटका लगभग छड्डी बाह्रलाई छौँ आज त बीबीसी वालालाई नयाँ हुने देख्या सकेसम्म 1-2 सङ्गीलाई बढाउन सकेबर हुन्थ्यो भन्ने जस्तो लागन्छ अब नवीनजी एकैजना भण्डार्यान पल्ला खण्डपट्टि देख्या उलो ठड्यौन नारायण छड्डी बाह्रका सङ्गी हुनु भण्डार्यानले समेट सकियाबर 1-2 सङ्गीसित कुरडकानी आजलाई गर्ला तम 99 को बाटो तम्मैकी लेखा खुला गरिराख्यौँ इसैबाट आया काई नहराइबाट ढोकाबिट गद्दाकी लेखा तम इसै मोजेलासम्म पुग्न सक्यौ यो बेला कोही सङ्गी आइग्या हजुर नमस्कार हिरोयाले बिलोनाइ आउन्या न्याउलिया होली न्याउली चरिकाए होला इसाइदिन रन्याउनके जनम होला जनम भरिकाए हेलो दादा नमस्कार नमस्कार हजुर कहाँबाट को बोल्ला छौ मै मेलौली बोतडीबाट नारायण सिंह पुजारा नारायणजी निका छौ त निको छौ तम सब निका हमलाई निकाय छौँ घरमा गेदा मेदा सब निका छन् भ सब ठिकै छ तमरी मौजौका वल्ला पल्लाका सकितन कसा छन् सबै निकाय छन् भन्नु पर्छ दिन फेरि नै अनि कि नाइ भनेर भुट्याट जन्माण्या तमरले तसाइ दिनुन् मेरले तसाइ दिनुन् सबै लाइकबाट फेड्डौँ हा हजुर तसाइ छन् कोही दिन तरे अब के भनौँ छाड हजुर दुखारी ये धन्न लागे देख्या हजुर मान्छे हने खनेवाला कहाँ गया कथा गया और धन्दा अपनायो अब हम जसा दुखारी सय बाटो समाएर अब यो दुखा पोख्दै एक माध्यम भइरहेछ देख्या हजुर रिसय पहाड गरे खान्छ हामीले तरे अब के गर्दा खणी खान्छ रे हाम्रो बुवाले खणी खायो हामीले खणी खान्छ रे तसोइ छ हजुर रेन्डे अब और खेतपात कसुने जस्तो पुइ तमारा गाउँ घरतिर खेतपात त अगासो गरी अरे के हुन्छ अब यहाँ त पानी हुनु रे बिन पानीका गाउँ हुन खाली अरे अगासो लागि अरे भन्नाले अहिले साल पानी नपड्डाले तस्बेबर गाउँ उर्यालै नाइ हो ब नाइ ड्याल कन्सी कता नाइ रे बीज और्छ उनलाई त साय सुग्या पिरोल हो के कठै लाडी अब देख्या पानी लागेबर अब वैशाख जेठतिर औरन्ना अब तसो गाईकी लेखा पतिउनको काम हुने हो अब गाउँ नभएलै हजुर अयाबर त धाइ फेरि अब तसोइ छ गाई तर गाई पल्ला नै हम त भुसा पल्ला रे भुसा व्रत पालन छौ देख्या तैतिर हजुर भुसा पल्ला म त बकरलाई हातले खाऊ 8-10 हजुर
तसो छ नान खाने गुजरा गरेर ख्याउ नान टिचिङ ल गद्दा पारिलाई रातमा पढ्यो 61 सालमा रे अब तसो छ नान आफ्ना गेदा पर्लाई ठीक छ बढिया हजुर बढिया खेतपातको काम लय गद्दै रहेछौ तै पछा अब गोरुबात छलै पाल्ले खा रहेछौ देखा गाजबाजका धन्न लय रहेछौ मासाब लय रहेछौ तमर त निकै छ दुखारीका जसै गीत गुन नाछौ अब तसो छ सब आफैमा भार आइदियो हिटाइले के गर्दै अब तसो छ पुइ अब आजलाई के कोसेल पस्किने हो कि अब के छ अब तयारी छ तयारी त छ रे अब कति छ समय रे गाय गाउन अब के छ नानी कोसेल भेबर गाठो खोइदियो पुइ अमरी शाम जनाउँछ जलिरहन्छ हिया कठैला ढोकुदिया इजा बाबा आशीर्वाद दिया कठैला निकै छौ कि इजा बाबा तै स्वर्ग बास कठैला पितर बनेर कठै घरभित्र आस कठैला निकै छन् सबैजना तम भया दूर कठैला सम्झनामा आउँछौ बणी रुनौ धुरु धुर कठैला निकी छ त मरी बुहारी निकै छन् नाति कठैला तमरा फोटामा कठै चढौला फुल पाती दिदी बहिनी निकी छन् आफ्ना घर घर कठैला घरी परिवार एकैसँग तम भया पर कठैला चौख्यानी पालु रहेछ कमला नाची कठैला मै त सोराइ लागिरहेछ हिज बाबा नाची कठैला साल निकै थिया ऐल ब्याति तर कठैला पितर रूपमा पछि तर कठैला नारायणजी हजुर हजुर तमलाई भौती भौती धन्यवाद दिया तमरो रुवसे डाकु छ आउने दिनमालाई कार्यक्रम ढोका भिटमा सहभागिता जनाउन रह्या भन्न चाहनौ आजकी लेखा समय सकियो छुट्टिनु भयो हजुर दादा नमस्कार लौपी नमस्कार नारायण सिंह पुजारा छाड्डी बारका संगी मेलौली बठे आए थे तम सबै संगीलाई भौती भौती धन्यवाद दिया जजले आज कार्यक्रम ढोका भिटमा सहभागिता जनाइबर निकी कोसेल लेबर आइदिया आज कार्यक्रम ढोका भिटमा सहभागिता जनाउने श्रोता संगी मलाई जानजानी बार सम्झिलै हाल्लौ बेलु मडै सुर्नया 5 बठे आइरहेथे पुष्पा शर्मा दशरथन नगरपालिका 7 बठे आइरहेथे कमला बिक पाटन नगरपालिका 7 बठे आइरहेथे राजमती भट्ट दार्चुला शैलेशिखर नगरपालिका 4 काँडापारी बठे आइरहेथे पार्वती पन्त पाटन नगरपालिका 6 उपर सैनी बठे आइरहेथे भने छाड्डी बारका संगी नारायण सिंह पुजारा मेलौली नगरपालिका बठे आइरहेथे तम सबै संगीलाई भौती भौती धन्यवाद दिए जसले कार्यक्रम ढोका भिटमा फोन हुने प्रयास गरे आज तमरो फोन नाइ लाग्यो नाराजन भया अब मंगलबार की बसाइमा तमरो फोन लाग्दियो देखिया पक्काले क्या कि आज सहभागिता जनाउने श्रोता संगी मले मंगलबार की बसाइमा नयाँ संगीलाई पालो दिनेन कार्यक्रम ढोका भिटलाई सम्झिदियो भट्ट ब्रदर्स एन्ड स्टेसनरीले नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट नागार्जुन मौरी उद्योग दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक र भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी जिल्लाले झिक्की धन्यवाद दिए
मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बस्वरै जहाँसम्म खुर्दुर गरिदियो। पल्ला खण्डका मित्र नवीन राज अवस्थी र प्रेम ओडलाईले भौती भौती धन्यवाद दिबर जानजानी बार। गायक रमेश सिंह धामी अरे रेखा जोशीले गाएको भौती मिठो डेउडा गीत बनपाखा न्यौली बासली तमारा माझमा छाडेबर आजकी लेखा भने मै कार्यक्रम चलाउने। गोविन्द पन्त समर्थनलाई निजनौ त मणे निकेर खाया निकेर सिया निका सुइना हुइजौन लौपै नमस्कार। कहिले फर्की आउँछौ प्यारा बना पाखा